नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म प्रकाश खिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बलात्कारपछि हत्या भएको 17औं दिन भागीरथी भट्टको अन्तिम संस्कार अनुसन्धानमा भेटेका प्रमाण नष्ट नगर्न परिवारको प्रशासनलाई आग्रह। आज बलिदानी र शहादत मार्फत प्रजातन्त्र स्थापना गरिएको दिन देशभर विभिन्न कार्यक्रम गरी 71औं प्रजातन्त्र दिवस मनाइयो। दार्चुलाको विकट क्षेत्र छापरीमा सडक सञ्जाल जोडिएसँगै मोटर पुग्यो। स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउनेमा आशा। र सप्तरीको तिलाठीमा 11औं अन्तर्राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिता सुरु। पहिलो दिनको खेलमा नेपाली पहलमानको वर्चस्व। अब समाचार विस्तारमा। बलात्कारपछि हत्या भएको 17औं दिनपछि बैतडीकी किशोरी भागीरथी भट्टको आज अन्तिम संस्कार गरिएको छ। भट्टको गोठला पानीबाट शवयात्रा सुरु गरी सिरास्थित महाकाली घाटमा अन्तिम संस्कार गरिएको हो। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय भट्टको गत माघ 21 गते बलात्कारपछि हत्या भएको थियो। घर परिवारका सदस्यहरूले दोषी पत्ता लगाउनु पर्ने र आवश्यक कानुनी कारबाही गर्नुपर्ने माग गर्दै शव उठाउन मानेका थिएनन्। प्रहरीले बुधबार चढेपानीकै दिनेश भट्टलाई आरोपित भन्दै सार्वजनिक गरेको थियो। दिनेशले पनि भागीरथीको अभिभावक सामु आफूले नै हत्या गरेको स्वीकार गरेपछि भागीरथीको परिवारले शव बुझी दाह संस्कार गरेका हुन्। भागीरथीका आफन्त तथा काकाहरूले जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख सहित छलफल गरेर प्रमाणहरू नष्ट नहोस् भन्ने जानकारी दिएपछि शव बुझेका थिए। गत माघ 21 गते विद्यालयबाट घर जान हिँडेकी भागीरथीको साँझ घर नफर्केपछि खोज तलास गर्दै जाँदा माघ 22 गते घर नजिकै रहेको स्थानीय लवलेक जंगलमा बेभत्स र निर्वस्त्र अवस्थामा शव फेला परेको थियो। पोस्टमार्टम गर्दा उनको बलात्कारपछि हत्या भएको खुलेको थियो। अब लागौं 71औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाएको सम्बन्धी समाचारतर्फ। नेपालमा आज 71औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। दिवसको अवसरमा प्रजातन्त्र दिवस मूल समारोह समितिले आज जिल्लामा विभिन्न कार्यक्रम गरेको छ। विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। दिवसको अवसरमा बागमती प्रदेश सरकारले हेटौँडामा आज बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरेको थियो। झाँकी सहित निकालिएको र्यालीमा प्रदेश सरकारका मन्त्री तथा सांसद, सुरक्षाकर्मी, विद्यार्थी, कर्मचारी, खेलाडी, नागरिक कर्मी लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। राज्य शक्तिको स्रोत जनता मात्रै हुन् र मुलुकको सार्वभौमसत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीरङ्गना शहीदको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रदेश समाचारमा फालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको दार्चुलाको छापरीमा सडक सञ्जाल जोडिएको स्थानीय हर्षित भएको सम्बन्धी प्रसङ्ग। दार्चुलाको पर्यटकीय स्थल छापरीमा सडक सञ्जाल जोडिएपछि स्थानीयवासी हर्षित भएका छन्। महाकाली नगरपालिकाका एक छापरीमा सडक निर्माण भएसँगै पहिलो पटक गाडी पुगेको छ। गाडी पुगेपछि स्थानीयलाई सदरमुकाम पुग्न सहज
हुनेका साथै स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने आशा समेत भएको छ। महाकाली नगरपालिकाको छापरीमा पछिल्लो पटक गाडी पुगेपछि स्थानीयले भव्य स्वागत गरेका छन्। स्थानीयले गाडी चालक तथा नगरपालिकाका कर्मचारीहरूलाई फूलमालाले स्वागत गरेका हुन्। गत आर्थिक वर्षमा ट्र्याक खोलेको सड़कमा जेप सञ्चालनमा आएको हो। महाकाली नगरपालिकाको छापरी हुँदै बेकट बस्ती सड़क पुर्याउने योजना अन्तर्गत श्री बगडदेखि छापरीसम्म ट्र्याक खोलेको हो। छापरीमा जेप पुगेसँगै आन्तरिक तथा बाह्य पर्यटक बढ्ने स्थानीयले अपेक्षा गरेका छन्। अति सुविस्ता अब सिमेन्ट ल्याउन्, सरिया ल्याउन्, तरकारी बल्ल ल्याउन्, रासन पानी ल्याउन् त ठिक हो, सजिलो छ। सवारकीले त अब यहाँको मान्छे पाराबाट यहाँ यता दार्चुला ल्याउनु मान्छे पैदल दार्चुला जान्छ। छापरीमा निर्माण भइरहेको भ्यू टावरको निर्माण सम्पन्न नहुँदै टावर चढ्ने र त्यहाँबाट देखिने मनोरम दृश्य हेर्न आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। छापरी भ्यू टावरबाट नेपाल तथा भारतका विभिन्न ठाउँका दृश्यहरू अवलोकन गर्न सकिन्छ। दार्चुला जिल्लामा अवस्थित अपी हिमाल लगायत अन्य हिमालका साथै भारतका हिमालहरू पनि टावरबाट अवलोकन गर्न पाइन्छ। सडक सम्बन्धमा अब यातायातले हाम्रो वडा कार्यालयसम्म लिङ्क जोड्ने काम भएको छ र अन्य त्यसका अब साइडमा वाल दिनुपर्ने, जाली भर्ने कामहरू धेरै कुराहरू बाँकी छन्। खालि ट्र्याक्टरको त्यहाँसम्म उद्घाटन भएको छ, ट्र्याक्टर गएको छ जसरी एनतेन प्रकारेण, तर धेरै कुराहरू मेन्टेनेन्स गर्न बाँकी छ। अहिले त्यहाँ अब जीपहरू गाडी साना अब ती भ्यानहरू चल्ने अवस्था छैन। भ्यू टावरसम्म पुग्न पर्यटकको सुरक्षाको लागि रेलिङ सहितको पदमार्ग निर्माण गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। नगर क्षेत्रभित्र रहेका पर्यटकीय स्थलहरूको विकास गरी आर्थिक रूपमा समृद्धि नगरपालिका बनाउने लक्ष्यका साथ पर्यटकीय स्थलहरूको विकास गर्ने नगरपालिकाले जनाएको छ। दार्चुलाबाट कपिल भट्टको रिपोर्ट। अबको पालोमा प्रदेश 1 को मोरङमा लेटाङ नगरपालिकाले कृषि उत्पादित वस्तुको प्रदर्शनी गरेको सम्बन्धी समाचार। मोरङको लेटाङ नगरपालिकाले कृषि उत्पादन वस्तुको प्रदर्शनी कार्यक्रमको आयोजना गरेको छ। व्यावसायिक रूपमा नै कृषि उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाले कृषि उत्पादन प्रदर्शनी गरेको हो। प्रदर्शनीमा राम्रो उत्पादन गर्ने विभिन्न क्षेत्रका किसानलाई नगरपालिकाले पुरस्कृत गरेको थियो। पुरस्कृत हुनेहरूमा तरकारी बाली, नगदे बाली, औद्योगिक बाली, फलफुल बाली, दलहन बाली, अन्न बाली लगायतका बाली उत्पादन गर्ने किसानहरू रहेका छन्। पुरस्कृत हुने प्रथमलाई 2000, द्वितीयलाई 1500, तृतीयलाई 1000 र सान्तोनालाई 500 रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरेको थियो। प्रदर्शनीमा तरकारी, फलफुल, दलहन, औद्योगिक कृषि, अन्न बाली र नगदे बाली गरी नगरका 79 जना व्यावसायिक किसानको उत्पादन गरेको वस्तु राखिएको थियो। उत्तरी मोरङको लेटाङ नगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा नै कृषि उत्पादन प्रदर्शनी गर्न 1 लाख रुपैयाँ विनियोजन गरिएको थियो। नगरपालिकामा परिसरमा भएको प्रदर्शनीमा 6 विधामा उत्कृष्ट छनौट गरी पुरस्कृत समेत गरिएको थियो। कृषि ज्ञान केन्द्र विराटनगर, सुन्दर हरैचा नगरपालिका र केराबारी गाउँपालिकाका कृषि शाखा प्रमुख रहेको विशेषज्ञ टोलीले किसानको बाली छनौट गरी पुरस्कृत गरेको हो। प्रदेश समाचारमा फालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को तेह्रथुमको म्याङलुङ नगरपालिकामा शीत भण्डार स्थापना भएको सम्बन्धी समाचारतर्फ। तेह्रथुमको म्याङलुङ नगरपालिकामा शीत भण्डार स्थापना हुने भएपछि किसान भने हर्षित भएका छन्। म्याङलुङ नगरपालिका 9 स्थित साभलामा 1000 मेट्रिक टन क्षमताको शीत भण्डार स्थापनाका लागि भवन निर्माण गरिएको छ। शीत भण्डार नहुँदा उत्पादित वस्तुले बजार तथा उचित मूल्य पाउन भने सकेको थिएन।
कृषि सहकारी संस्थाको लगानीमा भवन निर्माण भएपछि स्थानीय उत्साहित भएका छन्। शीत भण्डार नहुँदा उत्पादित वस्तुले उचित बजार भाउ नपाएर किसान मारमा परेका थिए। उत्पादित वस्तुले मूल्य नपाएपछि तरकारी, फलफूल लगायतका वस्तुहरू बारीमै कुहिएर नष्ट हुने गरेको थियो। शीत भण्डार सञ्चालनमा आएपछि समयमा बजार नपाएका वस्तुहरू सुरक्षित हुने भन्दै किसान हर्षित भएका छन्। हाम्रोमा उत्पादन भएको तपाईँको कृषि फलफूल बढी भयो, अब अदुवा भयो, विशेष गरेर सुन्तोला, अनि विभिन्न तरकारी जस्तै आलुहरू भए, यी चिजहरू चाहिँ तपाईँको हामीले कोल्ड स्टोरमा राखेर सस्तो पाउने जुन उत्पादन भएको समयमा कोल्ड स्टोरमा राखेर पछि महँगो हुने सिजनमा, जस्तै अब बिउको सिजन भयो, अब यो सिजन सकिँदै गएपछि महँगोमा बेच्न पायौँ भने यो धेरै राम्रो कुरो हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1 सरकारको 3 करोड, कियाचु कृषि सहकारी संस्थाको 1 करोड 34 लाख, साझेदारी र म्याङलुङ नगरपालिकाको 15 लाख गरी जम्मा 4 करोड 49 लाखमा शीत भण्डार निर्माण भएको हो। जिल्लाभित्र तथा जिल्ला बाहिरका कृषकहरूले उत्पादन गरेका तरकारी, फलफूल बजारमा भाउ नपाउँदा शीत भण्डारमा बत्तीको महसुल तिरी भण्डारण गर्न सकिने शीत भण्डार निर्माण समितिले जनाएको छ। कृषकहरूले उत्पादन गरेको अदुवा, आलु, फलफूल, तरकारीहरू यहाँ बजार नपाएको खण्डमा यहाँनिर स्टोर गरिदिने, स्टोर गरेर राखिदिने र बजार उपलब्ध भएपछि अथवा भाउ आएपछि त्यो चाहिँ लगेर चाहिँ बिक्री गर्ने गरी उनीहरूलाई मुनाफाका लागि, टोटल कृषकहरूको मुनाफाको लागि चाहिँ यो निर्माण गरिएको। कृषकले भण्डारण गर्दा विद्युत महसुल तथा भण्डारण गर्दा लाग्ने भाडा समेत तिर्नुपर्ने हुनेछ। कृषकहरूको समस्यालाई बुझेर कृषि क्षेत्रलाई व्यावसायिक बनाउन उत्पादनको व्यवस्थापन, प्रशोधन र बजारीकरण गर्ने लक्ष्यका साथ शीत भण्डार स्थापना गरेको समितिले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट। अन्तमा प्रदेश 2 को सप्तरीमा 11औं अन्तर्राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिता सुरु भएको सम्बन्धी प्रसङ्ग। स्वर्ग साकेत चन्द्र मिश्रको कुस्ती एवं सम्मानमा 11औं अन्तर्राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिता सप्तरीमा सुरु भएको छ। तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित विद्यालयको प्राङ्गणमा सुरु भएको प्रतियोगिताको प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा शहरी मन्त्री शैलेन्द्र शाहले उद्घाटन गरेका थिए। सरस्वती पूजात्सव तथा वसन्त पञ्चमीको मेलाको अवसर पारेर 11 वर्षदेखि तिलाठीमा अन्तर्राष्ट्रिय स्तरको कुस्ती प्रतियोगिता हुँदै आएको छ। पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्धको आन्दोलनमा 2042 सालमा ज्यान गुमाएका तिलाठी निवासी स्वर्गीय साकेत चन्द्र मिश्रको स्मृति एवं सम्मानमा आयोजित प्रतियोगितामा नेपाल तथा छिमेकी राष्ट्र भारत गरी 20 महिला तथा 62 पुरुष खेलाडी सहभागी भएका छन्। गाउँपालिका, स्थानीयवासी तथा नेपाल पर्यटन बोर्डको सहयोगमा कुस्ती प्रतियोगिता आयोजना गरिएको हो। पहिलो दिन नेपाली पहलवानहरूको उत्कृष्ट प्रदर्शन गरेका छन्। विभिन्न तौल समूहमा पुरुषतर्फ 4 र महिलातर्फ 1 प्रतिस्पर्धा भएकोमा पुरुषतर्फका सबै प्रतिस्पर्धा नेपाली पहलवानहरूले जितेका छन्। महिलातर्फ भएको 1 खेलमा भने भारतीय खेलाडी विजयी भएका छन्। उद्घाटन खेलमा नेपालका पारस यादव, अनुप राहुल थापा र नरेशले क्रमशः भारतका दिलावर, सोनवीर, सूरज र सत्यनारायणलाई पराजित गरेका थिए। महिलातर्फ भने भारतकी निशाले भारतकै पुनमलाई हराएकी थिइन्। प्रतियोगितामा 4 दिनसम्म चल्ने आयोजक समितिले भने जनाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। बलात्कारपछि हत्या भएको 17औं दिन भागीरथी भट्टको अन्तिम संस्कार अनुसन्धानमा भेटेका प्रमाण नष्ट नगर्न परिवारको प्रशासनलाई आग्रह। आज बलिदानी र शहादत मार्फत प्रजातन्त्र स्थापना गरिएको दिन देशभर विभिन्न कार्यक्रम गरी 71औं प्रजातन्त्र दिवस मनाइयो। दार्चुलाको विकट क्षेत्र छाप्रीमा सडक सञ्जाल जोडिएसँगै मोटर पुग्यो। स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने आशा। र सप्तरीको तिलाठीमा 11औं अन्तर्राष्ट्रिय महिला प्रतियोगिता सुरु। पहिलो दिनको खेलमा नेपाली पहलवानहरूको वर्चस्व।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।